यो हाम्रो पहिलो माग हो। भ्रष्टाचारीहरूलाई नुहाउने, यिनलाई गङ्गा जल तिलकुश गराउने, अपराधको संरक्षण गर्ने प्रधानमन्त्री समाजवादी आन्दोलनको योद्धा हुन सक्दैन। त्यसो हुँदा तपाईँ नालायकी बाटोमा हिँड्दै हुनुहुन्छ। तपाईँ दलाल उद्योगपतिहरू जसले रातारात यो राष्ट्रको पुँजी पलायन गराएका छन्, अनि तपाईँ नारा लाउनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नारा यहाँहरूलाई थाहा छ कि छैन? समृद्ध नेपाल, सुखी नेपाली, राष्ट्रिय पुँजी पलायन भएर कुन चाहिँ राष्ट्र समृद्ध भएको इतिहास छ? अर्थशास्त्रको आज अध्ययन गरेको एउटा युवा विद्यार्थीले जवाफ दिनुहोला, राजनीतिक शास्त्रका अर्थशास्त्रीहरूले जवाफ दिनुहोला। देशको पुँजी पलायन भएर कुनै पनि राष्ट्र, कुनै पनि समाज उँभो लाग्दैन, अधोगतितिर जान्छ। त्यसकारण राष्ट्र ब्याङ्कले त्यस्ता छिद्रहरू खोल्दैछ, अनि समाजवादी संविधानमा समाजवाद उन्मुख शब्दावली हालेर नेपाल राष्ट्रलाई, नेपाली समाजलाई समाजवाद उन्मुख अर्थतन्त्रमा लैजाने अर्थमन्त्रीज्यू के गर्दै हुनुहुन्छ? पुँजी पलायन पहिला रोक्नुहोस् अनि नारा लाउनुहोस् कि नेपाल राष्ट्र समृद्धिको यात्रा गर्नेछ। दलालहरूसँग मिलेर अरबौँ अरबौँका भ्रष्टाचारका काण्ड गरेर अनि तपाईँहरू आफै चोर बाटोबाट अनि हङकङ ब्याङ्ककतिर गएर कमिसन खाने खेती गरेर अनि आफ्ना छोराछोरीहरूलाई पढ्ने बहानामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, सिङ्गापुर, बेलायत आफ्नै छोराछोरी भान्जा भान्जी विदेश पठाएर यो राष्ट्र लुटेको पैसा त्यहाँ व्यवस्थापन गर्न पठाइएको छ। खबरदार, युवाहरूले सोच्नुपर्ने कुरा यो हो। आजको अर्थशास्त्र अध्ययन गर्दै गरेको विद्यार्थीले अध्ययन गर्नुपर्ने यो। म अर्थशास्त्रको विद्यार्थी होइन, तर व्यावहारिक अर्थव्यापको ज्ञान चाहिँ छ, त्यसकारण म यो भनिरहेको छु। व्यावहारिक अर्थशास्त्रले यो भन्छ, कुनै पनि घरको ढुकुटी छिमेकीको घरमा लगेर खर्च गरिन्छ भने त्यो परिवार समृद्धिको यात्रा गर्न सक्दैन। त्यसकारण राष्ट्रको हकमा पनि यही कुरा लागू हुन्छ। दोस्रो कुरो, शैक्षिक क्षेत्रमा हाम्रा विश्वविद्यालयहरूले, विश्वविद्यालयका शिक्षाविदहरूले दलालहरूको एजेन्ट बनेर आज 52 वर्ष अगाडिबाट यो देशलाई नोक्सान गर्ने शिक्षा पद्धति चलाइयो। हाम्रा तमाम राजनीतिक पार्टीका आडमा लागेका विद्यार्थी सङ्गठनहरूले यो कुरा सोच्नु भयो कि भएन? एउटा नागरिक, एउटा विद्यार्थीको अभिभावक हुनुको नाताले म ती युवा विद्यार्थी सङ्गठनहरूलाई यो प्रश्न गर्न चाहन्छु कि आज म जस्ता देशभरिका तमाम अभिभावकहरू यो दलाल बन्ने र दलाल बनाउने शिक्षा पद्धति खारेज गर्नुपर्छ। 100% यसलाई चाहिँ ठिक विपरीत दिशामा उल्टाउनु पर्छ। शिक्षाको सवालमा यति नै बोले र चाहिँ स्वास्थ्यको क्षेत्रमा, स्वास्थ्य क्षेत्रका माफियाहरू पाल्ने अनि त्यही स्वास्थ्य क्षेत्रमा लगानी गर्नेहरू कानुन बनाउने ठाउँमा पुग्ने, शिक्षा क्षेत्रमा लगानी गर्नेहरू शिक्षा मन्त्री हुने, अनि तिनले यो देशको शिक्षाको बारेमा सोच्छन् कि आफ्नो व्यापारको बारेमा सोच्छन्? त्यसो हुँदा यो आम दलाल प्रवृत्ति सखाप गर्न यो समाजवादी आन्दोलनका नायक भनिएका सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, यी तमाम भ्रष्टाचारका काण्डमा सहभागी दलालहरूलाई एक एक गरेर तपाईँ कारवाही गर्नुहोस्। तपाईँकै क्याबिनेटमा भएका 6 जना मन्त्रीहरू अभियोजित छन्, 4 जनालाई त मुद्दै लागिसकेको छ, अनि भ्रष्टाचारीको मुख हेर्दिन भन्नुहुन्छ, अनि तिनै भ्रष्टहरू तपाईँको क्याबिनेटमा ताली पिट्न आउँछन्। मुख हेरेर उनीहरूको कुरा सुन्नुहुन्छ कि आँखा बन्द गरेर सुन्नुहुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचारीको मुख नहेर्नलाई यी सम्पूर्ण भ्रष्टाचारका काण्डहरू, अघि हाम्रो उद्घोषक मित्रले भन्नुभयो, ती उत्तर त्यसमा संलग्न अपराधी भ्रष्टहरूलाई चाँडै नै 35 दिनभित्र जेलमा हाल्नुहोस्। तपाईँको जय जय हुनेछ तब राजनेता। यति गर्न सक्नु भएन भने तपाईँहरू, तपाईँ भ्रष्टाचारको संरक्षक, भ्रष्टाचारको नायकको रूपमा परिभाषित हुनुहुनेछ। यति भन्दा सायद सम्माननीय प्रधानमन्त्रीज्यूको अप
अपमान भयो भन्ने लाग्छ भने अब मैले दुःख व्यक्त गर्छु। तपाईका डण्डा जुनगढबाट आए पनि ती वर्षिएछन् भने सहनका लागि तयार छु, तर यो देशमा भ्रष्टाचार मेरा लागि आम नेपाली दाजुभाइका लागि सही छैन। भ्रष्टाचार र भ्रष्ट यो रेबिज लागेको सुँगुर जस्तो प्रवृत्ति मुर्दाबाद भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र। तपाईहरुको फाइल खोल्छन् भनेर हामीले के आधारमा बताइदिनु पर्ने? त्यही भएर यो अख्तियारको केही काम छैन। यो अख्तियार नामको मात्र अख्तियार, ललिता निवास पकाउनुहोस्, नेपाल ट्रस्टको जग्गाको होस्, यति उम्लेकाण्डहरूको होस्, सबै फाइलहरू हाम्रो वरिष्ठ अधिवक्ता धर्मनाथ श्रेष्ठ सर लगायत हामीले अख्तियारमा आएर बुझायौँ, तर आजसम्म एउटा फाइलको पनि सुनवाई भएको छैन, एउटा फाइल पनि कार्यान्वयन भएको छैन। सोही कारणले गर्दा हाम्रो मागमा चाहिँ यो समग्र भ्रष्टाचारको छानबिन गर्नका लागि स्वायत्त स्वतन्त्र नागरिक आयोग गठन गरिनुपर्छ भन्ने पनि हो। एकपटक नारा लगाऊ र अर्को वक्ता आउनुहुनेछ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 22 अर्ब विद्युत बकेउता रकम असुल गर, 22 अर्ब विद्युत बकेउता रकम असुल गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदमियाद खारेज गर, भ्रष्टाचार मुद्दामा 5 वर्ष हदमियाद खारेज गर। हस्म विचार व्यक्त गर्ने क्रममा डाक्टर नवीन मण्डलज्यूलाई विषयमा केन्द्रित रहेर छोटोमा राखिदिनु हुन विनम्र अनुरोध छ। थ्याङ्क यू अर्जुन। कसरी 1 करोड जनतालाई बेचेछ, प्रत्येक जनताको घरमा बर्बादी छ, देशमा न्याय छैन, शिक्षा छैन, स्वास्थ्य छैन, जिन्दगी सुनिश्चित छैन, अत्याचारहरूको असमानताको संविधान छ भनेपछि कसरी पत्याउने र भन्यो? अन्त कानुनले त आँखा देख्छ र ल भनेको नै सही कुरालाई गलत बनाउने, गलत कुरालाई सही बनाउने सकियो। पुलिस पार्टीका झोले, अदालत पार्टीका झोले, अब नेताहरूको त कुरा हेर्ने कुरो, जनता त अन्धभक्त भयो नि। अन्त कानुन चाहिँ अन्ध कानुनका सबै अन्धभक्त भयो। यो गणतन्त्रको अन्त्य भएर नयाँ परिवर्तन लागु नै हुन्छसम्म लागु हुन्छ, चाहे 1 दिन लागोस् चाहे 10 दिन लागोस्, तर यो गणतन्त्रको काम नै छैन, जिरो काम छ। गणतन्त्र मान्ने भनेको नै अबको देशको शत्रु हुन्छ। युवाको मात्र सर्वप्रथम त मिडिया कर्मीहरूलाई मेरो क्रान्तिकारी अभिवादन नमन गर्न चाहे। युवाहरूको मात्र आन्दोलन होइन यो, समग्र रूपमा भन्नुपर्दा नेपाली जनताको आन्दोलन, यहाँहरूले यसरी बुझ्नुपर्छ पत्रकार मित्रहरू, मिडिया कर्मी साथीहरू, होइन बुढापाखाले भएन अब युवाले हो भन्ने भनिरहने क्रममा त होइन, युवा त यहाँ यो देशबाट चाहिँ पलायन भइसकेका छन्। ओली र चाहिँ सेरे जस्ता चाहिँ दलालहरूले यो देशबाट चाहिँ युवाहरूलाई बस्नु नदिने वातावरण एउटा सूचना गरे, युवाहरू आफ्नो आफ्नो काममा गइसकेका छन्। उहाँले कस्तो नमजा शब्द प्रयोग गर्नुभयो देशको प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई दलाल भन्नुभयो। होइन, राज्यको प्रधानमन्त्री नै होइन, म पनि हिजो त्यही पार्टीमा थिएँ होला, 2036 सालदेखि अनवरत रूपमा क्रान्तिमा चाहिँ उम्मिएको मान्छे हुँ, म एउटा काठको मान्छे हुँ, गरिबको छोरा हुँ, काठमाडौँमा बसोबास गर्ने जनता हुँ म। ओली भनेको अपराधी हो, शेरबहादुर देउवा भनेको डाका हो, दलाल हो, सिआइएका एजेन्टहरू हुने, जबसम्म हामीले यी एजेन्टहरूलाई यो देशबाट परास्त गर्न सक्दैनौँ, तबसम्म यो देशका जनताहरूले शान्ति सुशासन कायम गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ र अम्माइ हो। हामी भनेको भनेको बालाई ओली बासँग रिस छ नै, मेरो व्यक्तिसँग कुनै पनि रिसिपी छैन, न ओलीसँग रिस, न सेरेसँग रिस, न प्रचण्डसँग रिस। कुनै दिन प्रचण्डको क्रान्तिमा म पनि घर दैलो चुनेर लागेको मान्छे हो, यहाँलाई प्रश्न छ, भर्खर सशस्त्र द्वन्द्वमा हिँड्नुभयो, एकदम एकदम म राष्ट्रिय कर्मचारी महासङ्घको संस्थापक हो, फेरि आज सडकमा कसरी आउनु? होइन, तिमीहरूले राज्यलाई चाहिँ अब तस नस गर्ने भइसकेपछि अब हामी फेरि जुदाहरू भएर लाग्नुपर्छ। युवाहरूलाई पनि म यही आह्वान गर्छु, अस्ति मात्रै पनि मैले एउटा अमेरिकामा गएर कार्यक्रम सञ्चालन गरेको छु, त्यहाँबाट पनि डक्टर, इन्जिनियर, पाइलट, नर्स यी आदि इत्यादि साथीहरूले मलाई चाहिँ साथ सहयोग दिन्छु, बा तपाईँ जानुहोस्, आवाज उठाउनुहोस्, राज्यका यी पुराना
इन्फेक्टेड भइसकेका चाहिँ नि चाहिँ नि गनाउने कुमदुम गनाउने एमाले काङ्ग्रेसहरूलाई परास्त गर्नुपर्छ भनेर मलाई यसरी सल्लाह दिनुभएको छ। मिडियाकर्मी साथीहरूले पनि नठाटिकन गाँसपासको बास सहितको राज्यमा पुनर्स्थापना गर्नुपर्छ भनेर लेखिदिनु होला। मिडियाकर्मी मेरो आवाजहरू सुनाउनु होला भनेको बालाई अहिलेको गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धनप्रति चित्त बुझा छैन, यो सरकारले के गर्छ भन्ने लागेको छैन होइन। यो सरकारले गर्ने मेरो देख्नु भएन तपाईँले, तपाईँहरू जस्तो मिडियाकर्मी एउटा इमान्दार साथीहरू पढे लेखेका जुझारू साथीहरू आज यसरी चाहिँ तिर्साउँदै आउनुपर्छ। राज्यले पठाउँथ्यो तपाईँहरूलाई जहाँ जहाँ त्यहाँ के छ सोध भनेर। म यदि प्रधानमन्त्री भएको खण्डमा तपाईँहरूले सोध्नुहोस् न बुझ्नुहोस् जनता सामु गएर विश्वास किन नलगाए भन्ने 47 अहिलेसम्म गर्ने त गर्दैन थिए कसरी विश्वास सुध्रियो भन्छन् नि त युवा जोस आयो एमाले र काङ्ग्रेसका झुन्डा मुन्डाहरू लिएका हो उनीहरूले केही चाहिने के अरे जाँड रक्सी खाएर पाएर राज्यको पैसा चाहिँ ब्रह्म लुट गराएर पार्टीहरूले यी दलालहरूले यी झुन्डा मुन्डालाई पालेका छन्। बुझ्नु भयो तपाईँले कुरा, मेरो भाषा त बुझ्नु भयो नेपाली कुरा। मैले फेरि यही विषय प्रधानमन्त्रीले नि त भन्नु भएको छ नि मैले जीवनकालमा कहिले भ्रष्टाचार गराएको छैन, म गर्न दिन्न भ्रष्टाचार गर्न पाता कसो भन्नु भएको छ। कसरी हुन्छ गिरीबन्धु टी स्टेट कसको त थियो के उहाँको थियो एउटा संस्थाको जग्गा चाहिँ नि सट्टापट्टामा चाहिँ बाखो लगेर रोडको सडक रोड लाइनको चाहिँ नि गिरीबन्धु टी स्टेटको चाहिँ नि 50 बिघा ओ के अरे 1000 बिघा जग्गा चाहिँ नि सट्टापट्टामा आउँछ भने त्यो चाहिँ के अरे भ्रष्टाचार हो कि होइन त्यो त यहाँहरू जसले भ्रम छरिदिनु भयो भनेर चाहिँ फेरि यो होइन भ्रम होइन नेपाली जनताले प्रश्न दिन सकेनन्। उहाँले नै भन्नुभएको छ काङ्ग्रेसलाई 1 बिघा चाहिँ मिलेर खाएको हो हामी 1 बिघा मिलेर खाँदैछौँ भनेर चाहिँ केपी ओलीले भन्नुभएको फेरि किन हुँदैन त कारवाही बाहेक कारवाही त अब तपाईँहरू जस्ता युवाहरू मिडियाकर्मीहरू आउनु पऱ्यो हाम्रो छोरा नाति सबै देश चाहिँ के अरे बाटा टाटा के अरे पढे लेखेका मेरै पनि छोराछोरी भइसकेका म एउटा क्रान्तिकारी मान्छेको छोरा छ छोरी छोटो हुनुहुन्छ छोरो इन्जिनियर छ छैन राजसभा तपाईँको धारणा छैन राजसभा भनेको त अब त्यो कुनै क्रान्तिबाट आएको पनि होइन होइन अब भर्खर हुँदै भएको हो रविजीहरू मैले नुहाँटी भन्नुपर्दा अब सम्भव छैन उहाँहरूबाट त पार लाग्दैन देशको जनता आधा भन्दा होइन उहाँहरूले क्रान्ति नै बुझेको छैन त कसरी क्रान्ति बुझ्नु सर उहाँहरू छैन नि उहाँहरू त एउटा मिडिया चलाउनु हुन्थ्यो अन्तर्राष्ट्रिय क्षेत्र अमेरिकामा बस्नुहुन्थ्यो यहाँले बुझ्नु भएको छ अब अर्काको चाहिँ त्यो कतिपय हत्या गर्नु मैले उचित छैन मिडियाले भोलि बुझिहाल्छ होइन अब बुझ्नुहोस् तपाईँहरूले अब अन्त्यमा भनिदिनुहोस् के हुन्छ के गर्ने हो कसरी समाधान हुन्छ हामीले यहाँ हेर्न त 10-12 जनाको भिड ल्याएर केही परिवर्तन हुन्छ जस्तो त हामीलाई लाग्दैन जनताले पनि खासै आशा कुरा छैन के हुन्छ बा अब यसो भयो अब 10-12 जनाको भिड चाहिँ नभन्नु होला तपाईँले एउटा काँटी सलाइले एउटा सुन्नु न एउटा काँटी सलाइले डडेलो लगाउँछ जङ्गललाई सखाप बनाउँछ सामन्तहरूलाई धेरै चाहिँदैन हामी जस्ता एउटा देशभक्त चाहिने के अरे राष्ट्रभक्त मान्छेहरू उठिसकेपछि हिजो पनि हामी उठेकै हो नि त ती मण्डलीहरूलाई लहट्न हामी हिजो उठेकै हो नि त अब आज पनि फेरि हामी मेरो भाषामा एमाले भनेको राता मण्डलीको पार्टी हो ती जम्मै चाहिने के अरे राष्ट्रलाई चाहिने के अरे दुहाउनु गरेर खान आएका हुन् हामीले कुनै दिन लहट्छौँ हामीले सकेनौँ भने हाम्रा छोरा नातिले लहट्छन् तपाईँहरूले लहट्नुहुन्छ हेर्नुहोस् त परिवेश नलखेरि नछोड्ने नलखटि छोड्दैनौँ हामीले एउटा चुच्चे नक्सा फालिदिएर हेर्नुहोस् त ओलीको चल्तीकारा के भएको छ यहाँ जनताको चाहिँ सेन्टेन्सिप पाउनलाई चुच्चे नक्सा फालेर हुन्छ त्यो जमिन ल्याउन सक्नुपर्छ त्यो जमिन मेरो हो भनेर चाहिँ नि के अरे युथ फोर्स भन्ने चाहिँ नि गद्दारहरू छैनन् ओलीका चाहिँ नि झुन्डा मुन्डा त्यहाँ गएर चाहिँ नि के अरे बोल्नु पर्दैन नेपाली जनताको हो यो भन्नु बोल्नु पर्दैन नक्सा मात्रै आएर हुँदैन हामीलाई हामीलाई त जग्गा आउनु पऱ्यो नेपाली भूभाग आउनु पऱ्यो त्यो हाम्रो भूल ल हस् धन्यवाद उहाँलाई हस् त हुन्छ अब तपाईँलाई पनि धेरै चाल आउँछ सिटको बाजा चाहिँ बाँदाखेरि कि विभिन्न किसिमका उयो हेरेर अनि उसलाई चाहिँ ल उसलाई चाहिँ व्यवसाय मैत्री युवा मैत्री समाज भएन भएन त्यही हो अनि त्यसपछि उसले के गर्छ भन्दाखेरि चिट काट्छ हेर्नु आएको 8,000 दिनमा